साथीहरु अघिल्लो भिडियोमा चाहिँ मैले सल्युबिलिटी अफ मेटल अल्काली मेटल्स इन लिक्विड एमोनिया भन्ने कुरोसम्म डिस्कस गरेको थिएँ। आज चाहिँ अब चाहिँ मैले क्राउन र क्रिप्ट भन्ने को कुरो क्राउन एन्ड क्रिप्ट इथर भन्ने च्याप्टर सुरु गरेको। क्राउन एन्ड क्रिप्ट इथर, क्राउन र क्रिप्ट इथरको बारे हामीले डिस्कस गर्छौं। यो क्राउन एन्ड क्रिप्ट इथर भनेको के हो, यो कस्तो खाले कम्पाउन्ड हो, यो अल्काली मेटलसँग किन रिलेटेड छ भन्ने कुरो हेरौँ है त। अब के हो भन्ने डिस्कसिङमा जाम। अब क्राउन र क्रिप्ट इथरले कस्तो खाले कम्पाउन्ड बनाउँछ, कस्तोसँग स्टेबल कम्पाउन्ड बनाउँछ, के हो त यो क्राउन र क्रिप्ट इथर भन्ने कुरोसम्म डिस्कस गरौँ। ल सुरु गरौँ। अब डेफिनेसनमा जाँदाखेरि क्राउन इथर भनेको क्राउन इथर इज अ मैक्रोसाइक्लिक पोलीइथर्स हो। क्राउन इथर भनेको के रहेछ? क्राउन इथर इज अ मैक्रोसाइक्लिक पोलीइथर। क्राउन इथर चाहिँ के हो? एउटा मैक्रोसाइक्लिक पोलीइथर्स हो। मैक्रो मिन्स धेरै, साइक्लिक भनेको साइक्लिक स्ट्रक्चर भएको, रिङ स्ट्रक्चर भएको एक प्रकारको पोलीइथर्स हो। which act as multidentate लिगेन्ड्स, जल चाहिँ के एक्ट गर्छ? मल्टिडेन्टेड लिगेन्ड्स को रूपमा काम गर्छ। कस्तो लिगेन्ड्स भन्दा नि मल्टिडेन्टेड, मल्टी मिन्स धेरै, डेन्टेड मिन्स दाँत जस्ता लिगेन्ड्स को रूपमा काम गर्छ। लिगेन्ड्स भनेको एउटा सब्स्टेन्स अथवा एटम अर मोलिक्युल हो जसले चाहिँ आफ्नो सेन्टरको क्याभिटीमा एउटा होल हुन्छ। त्यो होलबाट के गर्छ? एउटा मेटल आयोनलाई सराउन्ड गरेको हुन्छ। त्यसलाई के भनिन्छ? लिगेन्ड्स भनिएको हुन्छ। लिगेन्ड्स भनेको हुन्छ अथवा र्याप गर्छ मेटल आयोनलाई, त्यस्तो कम्पाउन्डलाई कम्प्लेक्स बनाएको हुन्छ एउटा। सो इट क्यान फर्म्स के बनाउन सक्छ यो क्राउन इथरले? इट क्यान फर्म्स अ हाई स्टेबल अथवा which can forms a high stable complexes, एकदम कम्प्लेक्सेस बनाउँछ। अथवा इन अदर वर्ड्समा भन्दाखेरि एन्ड which have a more ability to form complexes भन्न पनि सकिन्छ। फर्म्स अ हाई स्टेबल कम्प्लेक्सेस बनाउँछ केले? क्राउन इथरले। अनि अनिखेरि अब मोस्ट अफ द के हुन्छ भन्दाखेरि मोस्ट अफ द प्राय जस्ता अल्काली मेटल्सहरूले के बनाउँछन्? डु नट फर्म कम्प्लेक्सेस विथ केसँग कम्प्लेक्स बनाउँछन्? विथ मोनोडेन्टेड लिगेन्ड्स। मोनोडेन्टेड लिगेन्ड्स भन्छ। मोस्ट अफ द अल्काली मेटल्स डु नट फर्म कम्प्लेक्सेस विथ मोनोडेन्टेड लिगेन्ड्स तर के बनाउँछन्? बट फर्म स्टेबल कम्प्लेक्सेस विथ, अझ स्टेबल कम्प्लेक्सेस विथ केसँग बनाउँछन्? स्टेबल कम्प्लेक्सेस विथ multidentate ligands means crown ether, with crown and crypt ether, crown र क्रिप्ट इथरमा बनाउँछन्। तर मोनोडेन्टेड सँग बनाउनन्, ओन्ली मल्टिडेन्टेड सँग मात्र के बनाउँछन्? स्टेबल कम्प्लेक्सेसहरू बनाउँछन् है यहाँसम्म। र अब त्यो सँगसँगै अल्काली मेटलहरूले दे अल्सो फर्म कम्प्लेक्सेसहरू बनाउँछन्। कम्प्लेक्सेस विथ केसँग भन्दाखेरि एमोनियम आयोन मिन्स NH4+ आयोन एन्ड
एन्ड अर्को चाहिँ के दे अल्सो फर्म कम्प्लेक्सेस विथ एमोनियम NH4+ आयोन एन्ड अल्काइल एमोनियमसँग पनि अल्काइल एमोनियम AlKyl अल्काइल एमोनियम AMMONium एमोनियम आयोन्स र त्यो सँगसँगै अल्काइल एमोनियम आयोन सँगसँगै पनि के बनाउँछन् यिनीहरूले स्टेबल कम्प्लेक्सेसहरू बनाउँछन् क्राउन एन्ड क्रिप्ट इथरले अल्सो फर्म कम्प्लेक्सेस विथ र फर्म्स कम्प्लेक्सेस विथ ट्रान्जिसन मेटल आयोन्स फेरि कम्प्लेक्सेस विथ ट्रान्जिसन मेटल आयोन अल्सो फर्म कम्प्लेक्सेस विथ केसँग पनि बनाउँछन् कम्प्लेक्सेस विथ ट्रान्जिसन मेटल आयोन र सँगसँगै ट्रान्जिसन मेटल आयोनसँगै पनि के बनाउँछन् एकदम ठुलो कम्प्लेक्स बनाउँछन् ट्रान्जिसन मेटल आयोन्स यो बनाउने फेरि मेटल आयोनसँग मात्रै हो है अरूसँग होइन न्युट्रल एटम छ भने हुँदैन आयोन्स हुनै पर्छ अब मोस्ट अफ द अल्काली मेटल्सहरू चाहिँ इलेक्ट्रोपोजिटिभ हुने भएकाले पोजिटिभ चार्ज हुन्छ त्यही भएर Na+ Li+ यो भन्ने जनाइन्छ माइनस चाहिँ हुँदैन है इलेक्ट्रोपोजिटिभ हुने भएकाले मात्रै यहाँ Na+ र +1 अक्सिडेसन स्टेट पनि हुने भएकाले है यिनीहरू क्याटायनै बनाउँछन् अल्काली मेटल्सहरूले अब यहाँसम्म जाम अब क्राउन भनेको के हो त अब क्राउनको कुरो गरौँ है अब क्राउन भनेको के हो भनेर है क्राउन इथरको बारेमा कुरो गरौँ इन दिस पोलिइथर्स मिन्स क्राउन इथर्स इन दिस पोलिइथर्स यिनी पोलिइथर्समा polyethers the etheral O atoms in these polyethers the etheral O atoms अब इथर भनेपछि त एउटा अक्सिजन त हुनै पर्यो इथरल O atoms एउटा इथरलमा अक्सिजन एटम हुन्छ O atoms आर O एटम्सहरू के हुन्छन् सेपरेटेड बाइ के ग्रुपले सेपरेटेड बाइ गरेको हुन्छ दुईवटा मिथाइलिन ग्रुपले एउटा इथरल एटम्सलाई सेपरेट गरेको हुन्छ दुईटा मिथाइलिन भनेको CH2 ग्रुपले ELYEN मिथाइलिन THOMETHYLE यानी मिथाइलिन ग्रुपले के गरेको हुन्छ सेपरेटेड गरेको हुन्छ मिन्स दुईवटा CH2 युनिटले सेपरेटेड गरेको हुन्छ केला इथरल O एटम्सला एमा द typical example of crown ether is typical example of crown ether चाहिँ के हो भन्दाखेरि typical example of crown ether को खास example चाहिँ के हो भन्दाखेरि हामीले पढ्ने typical example चाहिँ के हो डाइबेन्जो 18 क्राउन 6 यो चाहिँ हाम्रो टिपिकल इक्जाम्पल अफ क्राउन इथर हो डाइबेन्जो 18 क्राउन 6 अब यसको स्ट्रक्चर हेरौँ है स्ट्रक्चर कसरी बनाउने भन्दाखेरि डाइबेन्जो 18 अब नामै छ डाइबेन्जो मिन्स दुईवटा बेन्जिन रिङ डाइबेन्जो 18 क्राउन 6 यो हाम्रो टिपिकल इक्जाम्पल अफ क्राउन इथर हो जसको चाहिँ अब स्ट्रक्चर बनाऊँ है डाइबेन्जोको स्ट्रक्चर बनाऊँ डाइबेन्जो मिन्स दुईटा बेन्जिन रिङ छन् रे डाइबेन्जो है क्राउन सेपको बन्छ कि नै हेरौँ है डाइबेन्जो यस्तो दुईटा बेन्जिन रिङ बनाउने पहिला एउटा सुरुमा बेन्जिन रिङ बनाऊँ र यहाँबाट एउटा मिथाइलिन ग्रुप एड गरौँ र त्यसमा अक्सिजन जोड्दिम है अक्सिजन जोडेपछि फेरि अक्सिजनलाई केले सेपरेट गरेको हुन्छ दुईवटा मिथाइलिन ग्रुपले सेपरेट गरेर फेरि अक्सिजन जोडेको हुन्छ एउटा मिथाइलिन ग्रुप अनि अर्को मिथाइलिन ग्रुप अनि अर्को पनि मिथाइलिन ग्रुप अनि अक्सिजन एटम फेरि अझ यो अक्सिजनलाई फेरि मिथाइलिन ग्रुप एउटा मिथाइलिन ग्रुप अर्को मिथाइलिन ग्रुप अनि यहाँ फेरि के अक्सिजन एटम एड गर्ने है अनि अर्को पनि त्यस्तै गरेर मिथाइलिन अर्को मिथाइलिन अनि फेरि यहाँ के अनि फेरि यस्तो गराएर यहाँ अक्सिजन एटम यसरी जोडिदिने है जोडिदिसकेपछि अनि यहाँ फेरि के हुन्छ फेरि यस्तो गरिदिएर ठ्याक्क एउटा राम्रो स्ट्रक्चर बन्छ जसलाई चाहिँ क्राउन इथर भनिन्छ दुईवटा बेन्जिन रिङ है यहाँ यस्तो गरेर बेन्जिन रिङ बन्यो है यस्तो बन्यो हैन अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोन पनि लेख्दिम टक्क सबै मजाको स्ट्रक्चर बन्छ एउटा मिथाइलिन ग्रुपले सेपरेटेड गरिएको हुन्छ है यस्तो गर्दिम अझै अनि फेरि यो चाहिँ क्राउन हो र यसको सेन्टरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा
होल क्रिएट गरेको हुन्छ, जो होलमा चाहिँ ठ्याक्क फिट हुनुपर्छ। उही अनुसारको साइज भएको लिथियम अथवा कुनै मेटल आयोन के हुनुपर्छ, ट्याक्क उही साइजको भएको हुन्छ। र यहाँ के हुन्छ, एउटा बन्डिङ बनाएको हुन्छ, टक टक्क टक्क यस्तो बन्डिङ इफेक्ट बनाउँछ, एउटा बन्डिङ बनाउँछ हैन। यो बन्डिङ यो मेटल आयोन र यो अक्सिजन एटम, इथरल अक्सिजन एटमसँग के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन जति धेरै भयो त्यही अनुसार स्टेबल कम्प्लेक्सेसहरू बनाउने हो। ल अझै मोर डिस्कसनमा जाम है। यसको नाम के रहेछ भन्दाखेरि डाइबेन्जो 18 क्राउन 6। टिपिकल इक्जाम्पल अफ क्राउन इथर चाहिँ के रहेछ, डाइबेन्जो 18 क्राउन 6। र यसमा के भनेको, यिनी पोलिइथर्समा के हुने रहेछ भन्दाखेरि अक्सिजन इथरल अक्सिजन एटमलाई चाहिँ दुईवटा मिथाइलिन ग्रुपले के गरेको रहेछ, सेपरेटेड गर्ने रहेछ। टिपिकल इक्जाम्पल चाहिँ के रहेछ भन्दाखेरि डाइबेन्जो 18 क्राउन 6 हैन। इन दिस एटम, इन दिस क्राउन इथर अथवा इन दिस इथर अथवा इन दिस लिगेन्ड्स भनौँ है। इन दिस लिगेन्ड्स नै हो। लिगेन्ड्सको अर्थ हामी भनिसकेको थिएँ, मल्टिडेन्टेड लिगेन्ड्सको रूपमा काम गर्छ। यो लिगेन्ड्समा के गर्छ भन्दाखेरि डाइबेन्जो 18 क्राउन 6 इन्डिकेटेड ड्याट, डाइबेन्जो 18 क्राउन 6 ले इन्डिकेट गर्छ है। क्राउन 6 इन्डिकेटेड ड्याट के जनाउँछ, इन्डिकेटेड ड्याट यसैको नेम जनाउँछ। नेम अनुसार भनौँ, इन्डिकेटेड ड्याट देयर आर 2 बेन्जिन रिङ्स। यहाँ के छन्, डाइबेन्जोको मिनिङ के रहेछ, देयर आर 2 बेन्जिन रिङ्स, दुईवटा बेन्जिन रिङ्स छन् रे, बेन्जिन रिङ्स। एन्ड 18 एटम्सहरू के को उसमा हुन्छन्, 18 एटम्स आर एक्जिस्ट इन के सेपमा, 18 एटम्स आर एक्जिस्ट इन क्राउन सेपमा रहेको हुन्छन्। इन विच 6 आर, ती मध्ये चाहिँ 6 वटा के हुने रहेछन्, 6 वटा चाहिँ के रहेछन्, अक्सिजन एटम्स हुने रहेछ हैन। त्यही भएर के भनेको हुन्छ, क्राउन डाइबेन्जो 18 क्राउन 6 भनिएको रहेछ। के कारणले भन्दाखेरि दुईवटा चाहिँ यहाँ बेन्जिन रिङ छन्, यी दुईवटा बेन्जिन रिङ हैन। र 18 वटा मोलिक्युल्स अथवा 18 वटा एटम्सहरू चाहिँ के क्राउन सेपमा एक्जिस्ट भएका हुने रहेछन्। त्यो मध्ये चाहिँ के रहेछ, 6 वटा चाहिँ के रहेछन्, क्राउन सेपमा मध्ये पनि के रहेछन्, अक्सिजन एटमहरू 6 वटा रहेछन् भन्ने कुरो यहाँसम्म भयो है। हो, हेज बिन सिन्थेसाइज 18 एटम्सहरू है, इन विच 6 आर है, 6 इन विच यहाँ छुटेछ 6 आर ओ एटम्स भन्नेसम्म भयो हैन। द क्राउन इथर्स ह्याभ अनिखेरि द क्राउन इथर्स ह्याभ, क्राउन इथरसँग के छ भन्दाखेरि क्राउन इथर ह्याभ के छ भन्दाखेरि कम्प्लेक्स स्ट्रक्चर छ हैन, कम्प्लेक्स स्ट्रक्चर सो दे ह्याभ प्रेजेन्ट तिनीहरूसँग के प्रेजेन्ट हुन्छ, प्रेजेन्ट अ होल इन द सेन्टर। र यो क्राउन इथरसँगको सेन्टरमा के हुन्छ, एउटा होल प्रेजेन्ट भएको हुन्छ है, प्रेजेन्ट इन द सेन्टर। यो होल सेन्टरमा भएको हुन्छ। which can appropriate to, जसले चाहिँ एप्रोप्रिएट गर्छ, which can appropriate to साइज अफ मेटल आयोन। कति ठिक्कको खाले मेटल आयोन के गर्छ, यसले एप्रोप्रिएट साइज बनाएको हुन्छ। यो होलको काम के हो भन्दाखेरि यो Li प्लसको जति साइज छ त्यही अनुसारको होल मात्र फिट भयो भने स्टेबल कम्प्लेक्स बनाउँछ। नत्र भने यो भन्दा यदि यो मेटल आयोन यदि ठुलो भयो होल भन्दा पनि अनि सानो भयो होल भन्दा पनि भयो भने चाहिँ यसले स्टेबल कम्प्लेक्सहरू बनाउन सक्दिन है। यो सम्म जान्न पर्यो, यो सम्म लेख्न सक्न पर्यो। यो चाहिँ अब क्राउन इथरको कुरो भयो। अनि जेनरली चाहिँ मोस्ट स्टेबल कम्प्लेक्सहरू बनाउँछ। जेनरली मोस्ट स्टेबल कम्प्लेक्सेस आर फाउन्ड बाई अल्काली मेटल्स विथ क्राउन इथरसँगै बनाउँछन्। किनभने भन्दाखेरि यहाँ मेटल यो भनेको अल्काली मेटल हो र यहाँ अल्काली मेटल आयोन हो र यो सँगको अक्सिजनसँगको बोन्ड चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ, अक्सिजनसँगको बोन्ड के हुन्छ, एकदम मेटल अक्सिजन बोन्ड फर्म हुन्छ। यो मेटल अक्सिजन बोन्ड फर्म भइसकेपछि के हुन्छ भन्दाखेरि स्ट्रङ इलेक्ट्रोस्ट्याटिक
फोर्स अफ एट्र्याक्सन हुन्छ यिनी दुई बीचमा, त्यही भएर यिनीहरूले मोस्ट स्टेबल कम्प्लेक्सेसहरू बनाउँछन् हैन। र यहाँ रिमेनिङ भएको अरू अर्ग्यानिक पार्टहरूले चाहिँ पुकड गरेर के सेप बनाइदिन्छ, क्राउन सेप बनाइदिन्छ, त्यही भएर यसलाई क्राउन इथर्स भनिएको हो। अथवा क्राउन लाइक एरेन्जमेन्ट भनिदिएको कि नै, क्राउन जस्तो क्राउन सेपको एरेन्जमेन्ट भनिदिएकाले यसलाई के भनिएको, क्राउन इथर्स पनि भनिएको हो। र यो सँगै रिलेटेड अरू क्राउन इथरसँग रिलेटेड अरू इथर्सहरू चाहिँ अर्को चाहिँ के छ, क्रिप्टेड्स अथवा क्रिप्टेन्ड्स भन्छ, क्रिप्टेड्स अथवा क्रिप्टेन्ड्स भन्छ। त्यो पनि एकदम म्याक्रो पोलिसाइक्लिक हो। म्याक्रोसाइक्लिक मात्र यो चाहिँ क्राउन इथर डाइबेन्जो 18 क्राउन 6 चाहिँ के हो भन्दाखेरि म्याक्रोसाइक्लिक मात्र हो। तर क्रिप्ट भनेको चाहिँ के हो, म्याक्रो पोलिसाइक्लिक। म्याक्रो पनि पोली अझै धेरै साइक्लिक भएको के हो, क्राउन इथर्समा पनि के हो, म्याक्रो पोलिसाइक्लिक लिगेन्ड्समा पनि के हो, म्याक्रो पोलिसाइक्लिक लिगेन्ड्स हो, जुन चाहिँ पोलिइथर्स हो। पोलिइथर्स म्याक्रो पोलिसाइक्लिक पोलिइथर्स हो है। ओदर्स रिलेटेड के रहेछ, ओदर्स रिलेटेड पोलिइथर्स इज, ओदर्स रिलेटेड पोलिइथरहरू क्राउन इथरसँगै रिलेटेड अरू ओदर्स रिलेटेड पोलिइथर्स आर, ओदर्स रिलेटेड पोलिइथर्सहरू के रहेछन्, ओदर्स रिलेटेड पोलिइथर्स आर के रहेछ, क्रिप्ट और यसलाई के पनि भन्छ, क्रिप्टलाई CRYPTANDS क्रिप्टेड्स और क्रिप्टेन्ड्स भन्छ, CRYPTANDS पनि भन्छ, अथवा क्रिप्ट और क्रिप्टेड्स भन्छ। ओदर रिलेटेड पोलिइथर्सहरू चाहिँ क्रिप्ट और क्रिप्टेड्स भन्छ। व्हिच एक्ट एज, जसले चाहिँ के गर्छ, व्हिच एक्ट एज, ओदर रिलेटेड पोलिइथर्स आर क्रिप्ट और क्रिप्टेड्स, व्हिच एक्ट एज, जसले चाहिँ के एक्ट्स गर्छ, एक्ट एज हाई और स्ट्रङ, हाईली अथवा स्ट्रङ और मोर पोटेन्ट, अझै बलियो भनेको स्ट्रङ और मोर पोटेन्ट, अथवा व्हिच एक्ट एज भन्दा नि व्हिच फर्म एज भन्न मिल्छ। एक्ट एज भन्दा नि फर्म एज हाई और स्ट्रङ और मोर पोटेन्ट के बनाउँछ, हाई और स्ट्रङ और मोर पोटेन्ट कम्प्लेक्सिङ एजेन्टको रूपमा काम गर्छ, जसले चाहिँ के फर्म गराउँछ, हाई और स्ट्रङ और मोर पोटेन्ट कम्प्लेक्सिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। फर के का लागि, फर अल अल्काली मेटल्स सबै अल्काली मेटल्स एन्ड अल्सो अल्कलाइन अर्थ मेटललाई पनि, अल्कलाइन अर्थ मेटल्स अल्कलाइन अर्थ मेटलसँग पनि हाई कम्प्लेक्सिङ अथवा स्ट्रङ कम्प्लेक्सिङ एजेन्टको रूपमा काम गर्छ। क्राउनले भन्दा पनि यसले अझै स्ट्रङ कम्प्लेक्सिङ अथवा हाई अथवा मोर पोटेन्ट कम्प्लेक्सिङ एजेन्टको रूपमा काम गरेको हुन्छ। र अल्कलाइन अर्थ मेटल सँगसँगै अरू ट्रान्जिसन मेटल आयोन्स एज वेल एज ट्रान्जिसन मेटल आयोन्स सँगसँगै अरू पनि अर्को ल्यान्थनाइड्स आयोन पनि, ल्यान्थनाइड्स आयोन्सहरूसँग पनि के बनाएको हुन्छ, आयोन्सहरूसँग पनि यसले स्ट्रङ कम्प्लेक्स एजेन्ट बनाएको हुन्छ, कम्प्लेक्स स्टेबल स्ट्रक्चर बनाएको हुन्छ, अथवा कम्प्लेक्सिङ एजेन्टको रूपमा काम गरेको हुन्छ है। अब क्रिप्टहरू चाहिँ, खास क्रिप्ट भनेको चाहिँ के हो, व्हाट इज क्रिप्ट भनेर क्रिप्टको डेफिनेसन भनौँ भने, द क्रिप्ट्सहरू त्यस्ता हुन्, क्रिप्ट्स आर द थ्री डाइमेन्सन क्रिप्ट्सको डेफिनेसन है, डेफिनेसन अफ क्रिप्ट्समा, द क्रिप्ट्स आर द थ्री डाइमेन्सन भएको थ्री डाइमेन्सन इक्विभ्यालेन्स अफ क्राउन इथर। क्रिप्ट चाहिँ के हो भन्दाखेरि क्राउन इथरको पनि के हो, थ्री डाइमेन्सन इक्विभ्यालेन्स हो। क्राउन इथर्सको के हो, थ्री डाइमेन्सन इक्विभ्यालेन्स हो। व्हिच इन्कर्पोरेट अथवा व्हिच एक्जिस्ट अथवा राखेको हुन्छ, व्हिच एक्जिस्ट एज अ अथवा इन्कर्पोरेट भनौँ न, इन्कर्पोरेट एज अ
एन एटम पनि राखेको हुन्छ। एन एटम एज एक्स्ट्रा डोनर साइट, एन एटम एक्स्ट्रा डोनर साइट पनि राखेको हुन्छ। एडिङ सँगसँगै एडिङ विथ O2 अक्सिजन एटम सँगसँगै के पनि गरिन्छ, एन एटम एज एक्स्ट्रा डोनर साइट केले बोकेको हुन्छ, क्रिप्ट इथरले बोकेको हुन्छ है। एन्ड इट्स अल्सो ह्याभ इट्स सो मोर डेन्टिसिटी देन क्राउन इथर। अब यसले के भन्छ, मोर डेन्टिसिटी पनि के गरेको हुन्छ, मोर डेन्टिसिटी देन क्राउन इथर भन्दा पनि के हुन्छ, मोर डेन्टिसिटी हुन्छ क्रिप्ट। र अब क्रिप्टको टिपिकल इक्जाम्पल अफ क्रिप्ट इज TYPICL टिपिकल इक्जाम्पल अफ क्रिप्ट इज, क्रिप्टको टिपिकल इक्जाम्पल चाहिँ के हो भन्दाखेरि के हो, क्रिप्ट 222 टिपिकल इक्जाम्पल चाहिँ क्रिप्ट 222 हो, वेयर 222 डिनोटेड्स 222 ले के डिनोट्स गर्छ, वेयर तीनवटा यिनी 222 डिनोटेड्स द नम्बर अफ अक्सिजन एटम, इथरल अक्सिजन एटम बिट्विन एनएन ब्रिज, दुईवटा नाइट्रोजन ब्रिज को बीचमा नम्बर अफ अक्सिजन एटम बिट्विन एनएन ब्रिज, नाइट्रोजन एटमको दुईवटा ब्रिजको रूपमा रहेका अक्सिजन एटमहरू यो 22 ले जनाउँछ भन्ने कुरो आउँछ है। टिपिकल इक्जाम्पल अफ चाहिँ क्रिप्ट 22 हो हैन। त्यही भएर अब यिनीहरूलाई दे आर सो कल्ड क्रिप्ट बिकज, तिनीहरूलाई क्रिप्ट भनिएको हुन्छ। दे आर सो कल्ड किन क्रिप्ट भनिएको हो त, दे आर सो कल्ड क्रिप्ट बिकज, कल्ड क्रिप्ट बिकज किन भनेको हुन्छ, दे wrap the metal ion in the center, metal ion in the center of ligands। यिनीहरू चाहिँ मेटल आयनलाई चाहिँ आफ्नो उसको सेन्टरमा चाहिँ र्याप गर्ने अथवा ट्र्याप गर्ने भएकाले यिनीहरूलाई चाहिँ के भनेको, क्रिप्ट भनिएको हुन्छ। र अब क्रिप्टको स्ट्रक्चर बनाउँदाखेरि केही छैन, सुरुमा एउटा हामीले डाइबेन्जो 18 क्राउन 6 क्राउनको गराउँदाखेरि दुईवटा बेन्जिन भनेपछि यहाँ के सुरुमा नाइट्रोजन एटम लेख्ने है। नाइट्रोजन एटम पछि के गर्ने भन्दाखेरि एउटा मिथाइलिन ग्रुप, यसरी फेरि अर्को मिथाइलिन ग्रुपले जोड दिने, र यहाँ जहिले के अक्सिजन एटमले सेपरेट गरेको हुन्छ दुईवटा मिथाइलिन ग्रुपलाई, त्यसपछि अर्को फेरि मिथाइलिन ग्रुप एड गर्ने हो, त्यसपछि यस्तो अक्सिजन दिने, फेरि यहाँबाट दुईवटा मिथाइलिन ग्रुप यस्तो लिने है, यस्तो फेरि यहाँ अक्सिजन जोड दिने, अनि फेरि यहाँ यस्तो गरिदिने। मजाले सकिन्छ, प्र्याक्टिस गर्नुपर्छ। यस्तो गरिदिने अनि फेरि यहाँबाट यसरी सिधा तान्दिने, यहाँबाट फेरि उँधो अनि यस्तो गरेर एन लेखिदिने, फेरि यताबाट यस्तो अलि लामोसम्म यस्तो गर्दैछ, यो हल्का हुन्छ। अब यहाँ बीचबाट चाहिँ फेरि यहाँ बीचबाट पनि गएको हुन्छ, यो 3 डाइमेन्सन हो नि त, त्यस कारणले यहाँबाट अब बीचमा एउटा अक्सिजन एड गरिदिने, फेरि मिथाइलिन, फेरि यस्तो हैन, अनि फेरि अलि यत्न गएर फेरि अक्सिजन, अनि यहाँबाट यस्तो गरेर फेरि यहाँ नाइट्रोजनसँग जोडेपछि यो के हो, क्रिप्ट 222 भन्ने स्ट्रक्चर हो। क्रिप्ट 22 मा के भने भन्दाखेरि, क्रिप्ट 22 को मिनिङ के हो भन्दाखेरि, अब 22 को मिनिङ के भनेको थिए भन्दाखेरि नम्बर अफ इथरल अक्सिजन एटम्स बिट्विन एनएनएन ब्रिजको बीचमा दुईवटा एनएन भन्ने उ छन्, त्यसको बीचमा दुईवटा अक्सिजन भन्ने जनाउँछ है यो क्रिप्ट उसले है, क्रिप्ट 222 ले। यो चाहिँ टिपिकल इक्जाम्पल अफ क्रिप्ट हो हैन। यो क्रिप्ट इथर बनाएको आधारमा चाहिँ उसले तीनवटा साइन्टिस्टहरू अथवा 3-4वटा साइन्टिस्टहरूले एकैचोटि नोबल प्राइज पाएका थिए केमिस्ट्रीमा, जो चाहिँ डोनाल्ड जे क्र्याम, जिन मेरी लेन्ड र चार्ल्स जे पेडरसन भन्नेहरूले यो धेरै इफोर्ट लाएर बनाएको हुँदा यिनीहरूलाई चाहिँ के दिएको थियो, नोबल प्राइज दिएको थियो। यस्तो खाले कम्प्लेक्स स्ट्रक्चरहरू बनाएको अथवा लिगेन्ड्सहरू बनाएको आधारमा यिनीहरूलाई के दिएको थियो, नोबल प्राइज दिएको थियो। र अब चाहिँ यो
क्राउन र क्रिप्टसँग मेटल आयन कम्प्लेक्सले कस्तो स्टेबिलिटी देखाउँछ। अब नेक्स्ट हामीले च्याप्टरमा डिस्कस गर्छौं स्टेबिलिटी अफ मेटल आयन भन्दा नि मेटल कम्प्लेक्स विथ क्राउन अर क्रिप्ट इथर। क्राउन र क्रिप्ट इथरसँग कस्तो गर्छ, क्राउन र क्रिप्टसँग कस्तो गर्छ भन्ने चाहिँ हामीले अब यो चाहिँ नेक्स्ट च्याप्टरमा डिस्कस गर्नेछौं है। स्टेबिलिटी अफ मेटल कम्प्लेक्स विथ क्राउन अर क्रिप्ट इथर। अब मेटल कम्प्लेक्सले कस्तो, मेटल कम्प्लेक्स भन्ने छ, यो मेटल कम्प्लेक्सले क्राउन र क्रिप्ट इथरसँग कसरी स्टेबिलिटी हुन्छ, के भयो भने चाहिँ स्टेबल स्ट्रक्चर बन्छ नाइ भने बन्दिन भन्ने कुरोको चाहिँ अर्को भिडियोमा डिस्कस गर्छौं, अर्को लेक्चरमा है। ल दिस मच फर द टुडे भनौं। स्टेबिलिटी अफ मेटल कम्प्लेक्स विथ क्राउन अर क्रिप्ट इथर भनेको मेटल कम्प्लेक्ससँग क्राउन र क्रिप्टले कसरी स्टेबिलिटी गर्छ भन्ने कुरो डिस्कस गर्ने भन्ने कुरो गरेका थियौं। अब त्यसमध्ये अब सुरु गरौँ है त। अब हाम्रो अल्काली मेटल्सहरुको हामीले के पढेका छौं त विशेषता भन्दाखेरि अल्काली विशेषताको कुरा गरौँ है। अल्काली मेटलसँग के ह, अल्काली मेटल्स have very low charge density। अल्काली मेटलसँग के छ, धेरै लो चार्ज डेन्सिटी छ हुने भएकाले उनको चार्ज रेशियो रेडियस रेशियो चाहिँ के छ, एकदम भेरी लो छ। एन्ड ड्यू टु एब्सेन्स अफ लो लेइङ अफ डी अर्बिटल र लो लेइङ अफ डी अर्बिटल्स मिन्स डी अर्बिटल त हुँदै हुन्न, झन् अल्काली मेटल्स आयनमा हुन्छ र डी अर्बिटल्स, लो लेइङ अफ डी अर्बिटल्स। सो दे वेयर नोन टु बी, तिनीहरूलाई भनिन्छ वेयर नोन टु बी, यिनीहरूलाई चिनिन्छ known to be most reluctant reluctant। they were known to be most reluctant means reluctance means unwilling भनेको do not भनेको unwilling to form complexes, to form के बनाउँदैनन् complexes, COMPLEXES complexes, since त्यसकारण since अथवा therefore such crown and crypt ether do not form complexes with crown and crypt etherले बनाउँदैनन्, do not form complexes, stable complexes with stable COMPLEXES complexes with such के हुन् त यिनी reluctant ions। अब यो के भन्यो भन्दाखेरि अनविलिङ मोस्ट रिलक्टेन्ट डी अर्बिटल्स एब्सेन्ट हुने भएको कारणले गर्दाखेरि यिनीहरु चाहिँ मोस्ट रिलक्टेन्ट हुन्छन् रे कम्प्लेक्स बनाउनका लागि। भनेको रिलक्टेन्टको मिनिङ सो अनविलिङ भनेको सक्षम हुँदैनन्, कम्प्लेक्सहरु बनाउन सक्षम हुँदैनन्। त्यसकारणले क्राउन र क्रिप्ट इथरहरुले चाहिँ यिनीहरुसँग स्टेबल कम्प्लेक्सहरु बनाउँदैनन् किनकि यिनीहरु रिलक्टेन्ट आयन्स हुन्, अल्काली मेटल्स हैन। अब यो किसिमको एक्सेप्सनल एट्रिब्युसन किन ड्राइभ भयो त? अब हामीले माथि पढेको थियौं कि स्टेबल कम्प्लेक्स त बनाउँछ, अब किन बनाउन सक्दिनन् भन्ने कुरो फेरि अब यहाँ डिस्कस गरौँ है। अब एकदम डिटेल रूपमा डिस्कस गर्दै जाम है, किन बनाउँदै रहेनछन् भन्ने कुरा है। डिस्कस अनुसार जाँदाखेरि के हुन्छ भन्दाखेरि सो दिस टाइप अफ यो किन बनाउन सकेनन् त? दिस टाइप अनि डु नट फर्म कम्प्लेक्स स्टेबल कम्प्लेक्सेस बनाउन सक्दिनन्। सो दिस टाइप अफ एक्सेप्सनल स्टेबिलिटी सीपी, एक्सेप्सनल भनेको नसोचेको स्टेबिलिटी STABILITY, एक्सेप्सनल स्टेबिलिटी has been arrived
अराइभ्ड यो किसिमको एक्सेप्सनल स्टेबिलिटी हेज बिन अराइभ किन अराइभ भयो भन्दाखेरि ड्यू टु के कारणले भन्दा ड्यू टु क्लोज फिटिङ अफ size of metal ions in the whole of ligand at the center अघि हामीले त्यो लिगेन्ड भनेको मल्टिडेन्टेड लिगेन्ड्समा एउटा बीचमा होल हुन्छ त्यो होलसँग ठ्याक्कै मिल्ने गरी साइज भएको यदि मेटल आयन भयो भने मात्रै त्यसले स्टेबल कम्प्लेक्स बनाउँछ नाइ भने बनाउन्न भन्ने कुरो गरिम त्यही यो एक्सेप्सनल स्टेबिलिटी आएको कारण के रहेछ भन्दाखेरि क्लोज फिटिङ अफ साइज अफ मेटल आयन्स इन द होल अफ द सेन्टर भन्ने कुरो सम्म आयो है क्लोज फिटिङ अफ साइज अफ मेटल ions in the whole of ligand at the center ma so formation of यो formation of stable metal ion complex with crown ether depends on the के सँग depends on the depends upon the भनौं on the भन्दा नि upon the both sides of के crown ether depends upon the both sides of के सँग size of एउटा चाहिँ metal ion and the size of hole at the center of ligand size of hole at the center of के सँग center of ligands मा एउटा होल हुन्छ तिनी दुईटामा डिपेन्ड गर्छ रे है सेन्टर अफ लिगेन्ड्स भन्छ है if भन्दा नि in order to form stable complexes अथवा more stable complexes बनाउनका लागि complexes in order to form more stable complexes the metal ion जुन metal ion छ नि the metal ion भन्ने metal ion अथवा size of metal ions each exactly fit into the size of hole at the center सँग ठ्याक्कै मिल्ने गरी के हुन पर्छ एकदम फिट हुन पर्छ र के बनाउँछ मोर स्टेबल कम्प्लेक्सेस अथवा मेटल कम्प्लेक्सेसहरु मात्र बनाउन पोसिबल छ सो त्यस कारणले overall stability of metal complex depend upon के सँग ओभरअल मा चाहिँ के सँग डिपेन्ड गर्छ त stability of metal complex के सँग metal complex depend upon the complex के सँग डिपेन्ड हुन्छ depend upon the के सँग डिपेन्ड हुन्छ upon the यिनी फ्याक्टर लेख्न पर्छ फर्स्ट मा number of ethereal O atoms कतिवटा ethereal O atoms छन् number of ethereal O atoms कतिवटा ethereal O atoms छन् भन्नेसित एउटा डिपेन्ड हुन्छ O atoms अनि त्यसपछि ethereal atoms को कस्तो छ जियोमेट्रिकल डिस्पोजिसन त्यही भएर जियोमेट्रिकल अनि त्यसपछि के डिस्पोजिसन अफ metal ions geometrical disposition of ethereal O atoms है ethereal O atoms एउटा कुरा के सँग एउटा नम्बर अफ ethereal O atoms कतिवटा त ethereal O atoms छन् अनि जियोमेट्रिकल डिस्पोजिसन अफ ethereal O atoms त्यसपछि आई मा फेरि ट्रिपल आई मा शेप भनेको आकार एन्ड साइज शेप र साइज अफ के को क्राउन इथर्स अथवा लिगेन्ड्स भनौं क्राउन इथर्स
सेप र साइज क्राउन इथर्सको एन्ड साइज अफ मेटल आयोन्स, यति कुरामा के हुन्छ यो डिपेन्ड गर्छ है। यति कुरो भयो भने ओभरअल स्टेबिलिटी यिनी कुरामा डिपेन्ड रहन्छ है, सेप साइज हैन, साइज अफ मेटल आयोन्स हैन। सो द फर्मेसन अफ फर्मेसन हुनको लागि फर्मेसन अफ मेटल आयोन कम्प्लेक्स इज मेटल आयोन कम्प्लेक्स, फर्मेसन अफ स्टेबल भनौँ अझ स्टेबल मेटल आयोन कम्प्लेक्स इज डिपेन्ड अपन दी के सँग डिपेन्ड हुन्छ। सो द स्टेबल मेटल आयोन कम्प्लेक्स इज डिपेन्ड हैन, कम्प्लेक्स इज फर्मेसन अफ स्टेबल मेटल आयोन कम्प्लेक्स इज मोर सेलेक्टिभ, मोर सेलेक्टिभ एकदम सेलेक्टिभ हुन्छ है। फर इक्जाम्पल अब इक्जाम्पलमा हेर्दाखेरि जस्तै फर इक्जाम्पल इन क्राउन CROWN क्राउन 4 means नम्बर अफ अक्सिजन एटम इज 4 on क्राउन इथर, त्यो क्राउन इथर जहाँ चाहिँ नम्बर अफ अक्सिजन एटम इज सेलेक्टिभली फर के का लागि सेलेक्टिभ हुन्छ भन्दाखेरि सेलेक्टिभली फर के का लागि हुन्छ ELI प्लस एन्ड सिमिलरली त्यस सँगसँगै SIMIRLY सिमिलरली क्राउन 5 र फेरि क्राउन 4 चाहिँ के सँग हुन्छ सेलेक्टिभली हुन्छ। क्राउन 5 एन्ड क्राउन 6 इज सेलेक्टिभली फर ELY सेलेक्टिभली क्राउन 5 एन्ड क्राउन 6 इज सेलेक्टिभली फर के का लागि हुन्छ सेलेक्टिभली फर सोडियम प्लस एन्ड पोटासियम K प्लस एन्ड CRYPT क्रिप्ट 2 इज सेलेक्टिभली फर के का लागि सेलेक्टिभली हुन्छ सेलेक्टिभली फर only K plus ion, but it is too small for, it is too large हुन्छ है, large for plus and Na plus and 2TO2 too small हुन्छ है, too large for Li plus and too small for K plus भन्दाखेरि Rb plus and CS plus। अब यो क्रिप्टमा भएको होल चाहिँ क्रिप्ट 2 चाहिँ ओन्ली सेलेक्टिभ फर के का लागि हुन्छ K प्लस आयोन भयो भने मात्र यसले कम्प्लेक्सेस बनाउँछ। तर चाहिँ यो एकदम सानो हुन्छ, यो एकदम सानो हुने भएकाले लार्ज हुने भएकाले Li प्लस र सोडियमको साइज एकदम सानो हुने भएकाले यो चाहिँ एकदम लार्ज हुन्छ। Li प्लस र Na प्लसलाई बनाउनलाई होल त्यही फिट हुन सक्दिन र फेरि एकदम सानो हुन्छ। Rb र CS प्लसको साइज फेरि बढ्दै जाने भएकाले यो त्यसको होल चाहिँ सानो हुने भएकाले यसले स्टेबल कम्प्लेक्स मेटल आयन कम्प्लेक्स बनाउन सक्दिन, जस्ट ओन्ली K फरलाई। त्यही भएर यो सेलेक्टिभिटी मात्रै हुन्छ, त्यही भएर K प्लसलाई मात्र सेलेक्टिभ गर्यो यो नेचरको हुन्छ। यदि यति पनि हो साइज ठुलो अथवा सानो भयो भने यसले स्टेबल कम्प्लेक्स हुन्न। यदि एक्ज्याक्टली फिट हुन्छ भने मात्रै स्टेबल कम्प्लेक्सहरू बनाउँछ भन्ने कुरोसम्म यहाँसम्म हामीले थाहा पायौँ केसँग अल्काली मेटलको केसमा है। अब त्यसपछि हामी जाम एप्लिकेसन। अब यसको एप्लिकेसन र क्राउन एन्ड क्रिप्टको एप्लिकेसन के छ, एप्लिकेसन एन्ड युजेज पनि के छ भन्ने कुरो जामे। एप्लिकेसनको कुरो जाँदाखेरि हामीले धेरै ठाउँमा हामीले यसलाई प्रयोग गर्छौँ है। इम्पोर्टेन्ट एप्लिकेसन छ। क्राउन एन्ड क्रिप्ट इथर ह्याभ इम्पोर्टेन्ट एप्लिकेसन, ह्याभ भेरी युजफुल भनौँ अझ मेनी युजफुल इम्पोर्टेन्ट भनौँ, मेनी युजफुल
इम्पोर्टेन्ट अथवा मेनी युजफुल एप्लिकेसन इम्पोर्टेन्ट एप्लिकेसन छन् है यसको एप्लिकेसन एन्ड युजेसहरू छन् मेनी युजफुल एप्लिकेसनहरू छन् जस्तै फर इक्जाम्पल जस्तै सच एज अब प्रिपरेटिभ अर्ग्यानिक एजेन्ट्स रिएजेन्ट्स बनाउनका लागि PREPARATIV प्रिपरेटिभ केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीको प्रिपरेटिभ रिएजेन्ट प्रिपरेटिभ अर्ग्यानिक केमिस्ट्री बनाउनका लागि क्राउन र क्रिप्ट इथरको प्रयोग गरिन्छ। अनि यिनीहरूले कहिलेकाहीँ सल्भेन्ट एक्सट्र्याक्सनको रूपमा नि काम गर्छन्। सल्भेन्ट एक्सट्र्याक्सन मिन्स प्युरिफिकेसन गर्नका लागि सल्भेन्ट एक्सट्र्याक्सन मेथड पनि हेल्प गर्छन्। त्यसपछि ट्रान्सफर क्याटालाइसिसको पनि हेल्प गर्छन्, यिनीहरूले एक्ट गर्छन् क्याटालाइसिस हैन। त्यसपछि सल्युबिलिटीहरू बढाउने काम गर्छन्, आयोनिक कम्पाउन्डहरूको सल्युबिलिटी बढाउने काम पनि गर्छन्। यिनी कुरामा यिनीहरूको युज छ। र अब टपिक वाइज लेख्दा जाँदाखेरि नेचुरल्ली क्राउन एन्ड क्रिप्ट आर युजफुल इन क्राउन एन्ड क्रिप्ट आर युजफुल इन केमा हुन्छ क्रिप्ट आर युजफुल इन मेन्टेन्स of Na plus and K plus ions in our body हैन। अनि hence they act as क्राउन र क्रिप्ट इथरले है एक्ट एज के अब ट्रान्सफर गर्ने भयो, अब मेन्टेन्स गर्नेसित ट्रान्सफर हुने भयो। दे एक्ट एज ट्रान्सफर अफ आयोन्स इन द बडी सो दे आर कल्ड एज आयोन क्यारियर पनि भनिन्छ है। आयोन क्यारियर अफ द बडी पनि भनिन्छ क्राउन र क्रिप्ट इथरलाई। अनि अर्को चाहिँ यिनीहरूले अब के भनिन्छ भन्दाखेरि धेरै मिक्सचर भएको सोलुसनबाट छुट्टै स्पेसिफिक आयोन बनाउँछन्, त्यही भएर यिनीहरूलाई सल्भेन्ट एक्सट्र्याक्सनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र यिनीहरू चाहिँ के को अर्को चाहिँ इनअर्ग्यानिक फेज जस्तै हामीले मेटल आयोन्सहरूलाई इनअर्ग्यानिक फेजदेखि अर्ग्यानिक फेजको रूपमा पनि लैजानका लागि हामीले क्राउन र क्रिप्ट इथरको प्रयोग गर्छौँ। त्यही भएर यिनीहरूले फेज ट्रान्सफर क्याटालिस्टको पनि काम गर्छन्। सो के लेख्ने भन्दाखेरि दे आर युज टु ट्रान्सफर मेटल आयोन्स फ्रम इनअर्ग्यानिक फेज टु अर्ग्यानिक फेज हेन्स दे क्यान एक्ट एज फेज ट्रान्सफर क्याटालिस्ट। र एउटा चाहिँ त्यस्तो इनअर्ग्यानिक क्रिप्टेड छ जसको नाम हेटेरोपोली टङ्गस्टेट छ। हेटेरोपोली इनअर्ग्यानिक क्रिप्टेड हो, इनअर्ग्यानिक क्रिप्टेड हेटेरोपोली टङ्गस्टेट भन्ने छ। टङ्गस्टेट जसमा चाहिँ के हुन्छ ह्याज स्ट्रङ एन्टिभाइरल एक्टिभिटी। यो हेटेरोपोली टङ्गस्टेट भन्नेसँग चाहिँ के हो एकदम स्ट्रङ एन्टिभाइरल एक्टिभिटी भएकाले यो चाहिँ अब एन्टिभाइरल भएकाले भाइरसहरूको विरुद्धमा पनि प्रयोग गरिन्छ है। यो हेटेरोपोली टङ्गस्टेटलाई इनअर्ग्यानिक क्रिप्टेड हो, क्रिप्टेड यिनीता भए अब यो उसको एप्लिकेसन। त्यसपछि अब हामी नेक्स्ट च्याप्टरमा लगत्तै सुरु गर्नेछौँ अर्ग्यानिक मेटालिक कम्पाउन्ड्स अफ लिथियम। अब लिथियमले अर्ग्यानिक मेटालिक कम्पाउन्ड्सहरू कस्तो बनाउँछ त भनेर जस्तै हामीले ग्रिग्नार्ड रिएजेन्ट भनेर सुनेका थियौँ। अनि बिएससी फर्स्ट इयर अर्ग्यानिक केमिस्ट्रीमा कोरी हाउस सिन्थेसिससँग अल्काइल हेलाइडलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड्स अफ लिथियमसँग ट्रिटेड गर्दाखेरि के हुन्छ भन्ने कुरो पनि पढेका थियौँ। हो त्यही लिथियमले त्यो कम्पाउन्ड बनाएर अल्काइल हेलाइडसँग बनाएर एक प्रकारको लिथियम अल्काइल भन्ने बनाउँछ, कम्पाउन्ड बनाउँछ। त्यसलाई के भनिन्छ अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनिन्छ। हो त्यो कसरी बन्छ, किन बनायो लिथियमले, अरू उसले किन बनाएनन्, कोभ्यालेन्ट हुन्छ कि आयोनिक हुन्छ त्यो कम्पाउन्ड, र लिथियम अर्ग्यानो लिथियम कम्पाउन्ड्सलाई केमा प्रयोग गरिन्छ हैन, के को लागि प्रयोग गरिन्छ भन्ने कुरोको डिस्कस गर्नेछौँ अब आउने उसमा भिडियोमा। र अनि फेरि फर्मेसन अफ कम्प्लेक्सेस र अल्काली मेटल्सहरूले कम्प्लेक्सेसहरू बनाउने छन् कि छैनन्, अनि तिनीहरूको क्यापासिटी के छ र बनाउनेले किन बनाए, जस्तै लिथियमले किन बनायो भन्ने कुरोको डिस्कस गर्नेछौँ। त्यसपछि लास्टमा फेरि एउटा सोल्युबिलिटी र नेचर बन्डिङ अनि फेरि
एनामलस प्रपर्टिज अफ लिथियम र लिथियमको एनामलस प्रपर्टिसम्म हामीले डिस्कस गर्नेछौँ एउटै भिडियोमा एकदम सर्टकटमा। र अब आउने भिडियो चाहिँ एकदम राम्रो खालको आउनेछ, एकदम सरहरूले पढाए जस्तै बोर्डमा गएर पढाएर आउनेछ। त्यस कारणले अब आउने भिडियोहरू, मेरो भिडियो अघिल्लो भिडियो कस्तो लाग्यो यदि बुझिएन भनी कमेन्ट गर्नु होला र मैले अब राम्रो अनुसार पढाइदिनेछु। एकदम सबै पढाउन त सबै नसके पनि जति मैले जानेको छु त्यतिसम्म सबै भन्न सक्ने क्षमता र मैले पछि यो च्याप्टर भइसकेपछि कस्ता कस्ता खाले क्वेसन एन्सर आएका हुन्छन् त्यो क्वेसनहरू सबै ओल्ड इज गोल्डदेखि ल्याएर सबै किताबबाट कलेक्ट गरेर तिनको एन्सर सहितको पीडीएफ नोट यसै उसमा मेरै पेजमा उसमा राखिदिनेछु, युट्युब च्यानलमै राखिदिनेछु पीडीएफ जस्तो बनाएर नोटहरू जस्तै लेखेर क्वेसन एन्सर प्लस एन्सर त्यसैमा गराएर। र मेरो भिडियो एकदम सब्सक्राइब लाइक सेयर सबै गरिदिनु होला। हस्त, धन्यवाद।